हेलो एभ्रिवान, आफ्टर लङ टाइम मैले चाहिँ एउटा भिडियो लिएर आएको छु। हजुरहरू पनि दसैँमा खसीको मासु खाँदा वाक्क हुनुभएको छ। म जस्तै यस्तो खसीको मासु खाँदा वाक्क हुनुभएको छ भनेदेखि आज चाहिँ मैले हजुरहरूलाई कुखुराको पाङ्ग्राको छोइला कसरी बनाउने भनेर चाहिँ मैले त्यसको रेसिपिज लिएर आएको छु। फर्स्ट अफ अल कुखुराको पाङ्ग्रालाई चाहिँ उसिन्ने, अलिकति बेसार, अलिकति नुन, थोरै नुन हालेर 20 मिनट जति यसलाई चाहिँ पानी हालेर उसिन्ने। अनि उसिनिसकेपछि यसको चाहिँ यो फोर हुन्छ नि, यो अगाडि माथिदेखिको त्यो सानो फोरहरूलाई चाहिँ राम्रोसँग सफा गर्ने, निकाल्ने, पखाल्ने। राम्रोसँग 20 मिनट उसिनिसकेपछि चाहिँ यसको यस्तो फोरहरू माथि निस्किन्छ। यसलाई चाहिँ सबै बिस्तारै यसरी हातले निकाल्ने। अनि यसलाई चाहिँ सानो पिस, यतिको पिस चाहिँ बनाउने, पखालेर चाहिँ यतिको पिस चाहिँ बनाउने, सानो पिसहरू बनाउने। अनि त्यसपछि मैले चाहिँ आधी पाङ्ग्रालाई चाहिँ यहाँ यसरी फ्राई पनि गरेको छु। आधीलाई चाहिँ छोइला बनाउने अनि आधीलाई चाहिँ यसरी फ्राई गरेको छु। फ्राई गरेको पनि मलाई कस्तो मिठो लाग्छ। यो पनि पाक्न लागेको छ, मिठो भएको छ, खाँदै खाउँ लागेको छ। फ्राई गरेको छोइला पनि मलाई चाहिँ छोइला एकदम धेरै मनपर्छ। त्यही माथि पाङ्ग्रा, मलाई कुखुराको मासु भन्दाखेरि पनि पाङ्ग्रा चाहिँ एकदम धेरै मनपर्छ मलाई। त्यही भएर हेर्दै खाउँ जस्तो लाग्ने, तर खाँदाखेरि पनि कस्तो मिठो भएको थियो यो फ्राई गरेको पनि। फ्राई गरेको रेसिपी पछि चाहिँ म हजुरहरूलाई पाङ्ग्राको छोइलाको पनि रेसिपिज ल्याउने छु। यो पनि एकदम मिठो भएको थियो। फर्स्ट अफ अल अब त्यो जिरा अनि त्यसपछि गोलभेडा यसरी पोल्ने, जिरालाई चाहिँ भुट्ने, अनि त्यसपछि यो सुकेको खोर्सानीलाई पनि भुट्ने। अनि त्यसपछि यो तिनटैलाई चाहिँ यसरी मिक्सरमा छुट्टै यो खोर्सानीको धुलो अनि यो जिराको धुलो यसरी मिक्स गर्ने, मिक्सरमा चाहिँ पिस्ने। अनि त्यसपछि अलिकति टिमुरहरू राख्नुभयो भने पनि मिठो हुन्छ। अनि अघि नै उसिनेको त्यो पाङ्ग्रालाई चाहिँ तेलमा फ्राई गर्ने, अथवा यसलाई चाहिँ पोल्नु भए पनि हुन्छ। पोल्दाखेरि पनि राम्रो स्मोकी फ्लेभर आउँछ। तर हाम्रो चाहिँ पोल्न अलिक झन्झट मानेर यसरी फ्राई गऱ्यौँ। यसलाई डिप फ्राई गर्ने, रातो भइन्जेलसम्म चाहिँ यसलाई फ्राई गरिराख्ने, खाँदाखेरि पनि क्रन्ची होस् भनेर। अनि यतिको भइसकेपछि यसलाई निकाल्ने, रातो भइसकेपछि यसलाई जिराको धुलो अनि त्यो गरम मसलाको धुलोहरू हालिदिने, अघि मिक्सरमा पिसेको। अनि त्यसपछि खोर्सानीको धुलो अनि अदुवा लसुनको पेस्ट यसरी हालिदिने। अनि त्यसपछि हरियो धनियाँ, यसमा चाहिँ अझै हरियो लसुन भयो भने एकदम धेरै स्वाद हुन्छ। अनि कागती मजाले रस आउने खालको एउटा कागती राख्नुभयो भने क्वान्टिटी अनुसारको कति बनाउनुहुन्छ यसरी कागती राखिदिने। अनि अघि हामीले पोलेको गोलभेडालाई चाहिँ यसरी मजाले मिचेर चाहिँ त्यसमै राखिदिने। अनि स्वादअनुसारको नुन, अनि यसलाई मजाले मिक्स गरिदिने। हेर्दाखेरि कस्तो मिठो भएको थियो, अझै खाँदाखेरि कस्तो मिठो भएको छ यो। अनि स्मेल अनि फ्लेभर पनि यस्तो मिठो भएको थियो। यो चाहिँ फाइनल लुक्स भयो। कस्तो मिठो, एकदमै मिठो हुन्छ। हजुरहरू पनि सिम्पल तरिका छ, घरमै भएको सामानहरूले चाहिँ खान सक्नुहुन्छ, सामानहरूले बनाएर। यदि हजुरहरू पनि खसीको मासु खाँदा वाक्क हुनुभएको छ भने यो ट्राई गर्न सक्नुहुनेछ। हेर्नुहोस् त कस्तो मिठो, हेर्दै खाउँ लाग्ने भएको छ। एकदम मिठो भएको छ भन्दै हुनुहुन्छ यहाँ मम्मी। अब यसलाई चाहिँ तपाईँहरूले चिउरासँग, भुजासँग, अथवा हजुर दसैँ मनाउँदै हुनुहुन्छ भने दसैँमा खाने हुन्छ नि मिठो, त्यसमा पनि खान सक्नुहुन्छ। थ्याङ्क यू एभ्रिवान। Okay, let's go.